आदरणीय श्रोताबिन्दुमा मेरो सादर प्रणाम। र आज संसारमा हामी हेर्दछौं मनुष्यले आफ्नो भाग्यलाई पनि अजमाउँछ र कर्मलाई पनि धेरै प्रकारको अजमाइरहेको हुन्छ। र भाग्य र कर्म भनेको चाहिँ पैसाको सिक्काको दुई पल्लुहरू हो। र कसैले भाग्यलाई ठुलो भनेको छ भने कसैलाई कर्मलाई ठुलो भनेको छ। र धर्मशास्त्रको मुताबिक चाहिँ सबैभन्दा ठुलो चाहिँ मनुष्य शरीर पाउनु ठुलो भाग्य हो भनेर बताइएको छ। भगवान रामले पनि रामायणमा सम्झाउनुहुन्छ, बडे भाग्यले यो मनुष्यको शरीर पाइन्छ भनेर भगवान रामले पनि धर्मशास्त्रमा रामायणमा बताउनु भयो। यसै कुरालाई पुष्टि गर्दै गुणरत्नमालामा सन्तले सम्झाउनुहुन्छ, डुब्दै गर्भ र कुम्भ पाकहरूमा हरदम गोविन्दो मुख, भोग्दै कीट पतंग पशु प्राणीको 84 लाख दुःख, आइले बल्ल मनुष्य देह भयो हरे, यस बेला पुरुषार्थ केही नगरे, हुनेछ धोका भरे, श्री नारायणको दया हुन नगए, सत्पुण्य धेरै नभए, यस्तो देह पाइने जगमा भाग्य नभए। गुणरत्नमालामा सन्तले सम्झाउनुहुन्छ। र यो मनुष्य शरीर पाउनुभन्दा अगाडि कीट पतंग पशु प्राणी वर वृक्ष हामी बनेर 184 लाई भोगेर यो मनुष्य शरीर पाएको। र बड वृक्ष बन्नुको निम्ति पनि हामी सानो एउटा बिजनले यो धरतीभित्र गएर पृथ्वीभित्र गएर अनि त्यहाँबाट सानो एउटा अंकुर निस्केर त्यसले एउटा बिरुवाको रूप धारण गर्छ र वृक्षको रूप धारण गरेर धेरै फलफूल दिने काम गर्दछ। त्यस्तै प्रकारले चराचुरुङ्गी साँप बन्नुको निम्ति पनि अण्डामा प्रवेश गर्नुपर्छ र मनुष्य र जीव जन्तु हुनुको निम्ति पनि आमाको गर्भमा प्रवेश गर्नुपर्छ भन्ने कुरो गुणरत्नमालामा सन्तले सम्झाउँदै भन्नुहुन्छ, डुब्दै गर्भ र कुम्भ पाकहरूमा हरदम गोविन्दो मुख, भोग्दै कीट पतंग पशु प्राणीको 84 लाख दुःख भन्नुभयो। र आमाको गर्भमा प्रवेश गर्दै कुम्भी पाकलाई भोग्दै कीट पतंग पशु प्राणीको जीवनलाई भोग्दै अहिले बल्ल मनुष्य देह भयो अरे, यो मान्छेको जीवन बल्ल बल्ल प्राप्त गरेको भनेर भनेको छ। फेरि भनेको चाहिँ यस बेला पुरुषार्थ केही नगरे, हुनेछ धोका भरे, श्री नारायणको दया हुन नगए, सत्पुण्य धेरै भन्न भए, यस्तो देह पाइने जगमा भाग्य नभए। भगवानको दया छैन भने, सत्पुण्य धेरै उदय छैन भने, यो मनुष्यको चोला भाग्यमा छैन भने प्राप्त हुँदैन भनेर गुणरत्नमालामा सन्तले यसरी सम्झाउनु भयो। र साँच्चै नै यो मनुष्यको शरीर त ठुलो भाग्यले प्राप्त हुँदो रहेछ। तर भनिएको छ भाग्यमा छ भनेर डोकोमा दुध दुध्नु हुँदैन भनेर पनि यसरी बताइएको छ। हाम्रो उखानहरूमा सम्झाए, अब भाग्यले यो मान्छेको शरीर त पायौं, तर मान्छेको शरीर पाएर हामीले कर्म संसारमा गर्नु पर्दो रहेछ। अनि त्यो कर्म चाहिँ कस्तो गर्ने त भन्दाखेरि संसारमा आएर हमेशा मनुष्यले राम्रो कर्म गर्नुपर्छ। भगवानले अर्जुनलाई पनि सम्झाउँदै भन्नुभयो, हे अर्जुन, कर्म बिना त संसारमा केही पनि प्राप्त हुँदैन। अर्जुन जब युद्ध भूमिमा गइसकेपछि कायरलाई प्राप्त गरेर अनि युद्धलाई नगर्ने निर्णय अर्जुनले लिनुभयो। आफ्नो शाखा सन्तान परिवार गुरुजन पितामालाई देखेर अर्जुनले युद्ध नगर्ने निर्णय लिँदा भगवानले अर्जुनलाई कर्म गर्ने यादेखि युद्ध गर्ने प्रेरणा दिनुभयो। र अर्जुनले पनि कस्तो किसिमको कर्म गरेको थियो त भन्दाखेरि सत्यमाथि विजय गर्नुको निम्ति त्यो कर्मलाई अपनाउने भगवानले अर्जुनलाई प्रेरणा दिनुभयो। र साँच्चै नै यो संसार पनि एउटा कर्मभूमि हो। हामीले कर्म त गर्नै पर्छ। र कर्म कस्तो गर्नुपर्ने त भन्दाखेरि मनुष्यले उत्तम कर्म राम्रो कर्म सत्कर्म गर्नुपर्ने।
र एक त हामी सत्कर्म गर्छौं कि सत्कर्म कर्मलाई हामीले बुझेको हुँदैनौं। अब यो पेट भर्नुको निम्ति हामी विभिन्न प्रकारको कर्महरू पनि गर्छौं र हामी भजनमा पनि सुन्छौं, इस पेट भरन की खातिर तू पाप कमाता निस दिन। यो पेट भर्नुको निम्ति हामी पापलाई पनि कमाइरहेको हुन्छौं। नजाने पेट भर्नुको निम्ति यो एक भित्ता पेट भर्नुको निम्ति विभिन्न प्रकारको कुरोहरू गर्छौं र पेट त पशु प्राणीले पनि भर्छ। मुलुकदासजी भन्नुहुन्छ, अजकर करेना चाकरी पंछी करेना काम, मुलुकदासजी कहे सबके दाता राम। र मुलुकदासजीले पनि भन्नुहुन्छ, अजिङ्गरले चाकरी गर्दैन, पंछीले काम गर्दैन, चराहरूले काम गर्दैन, तर पनि पेट भर्दछ। र मनुष्य भएर पनि विभिन्न प्रकारको नराम्रो काम गरेर हामी पेट भर्नु तक सीमित छौं। सबैभन्दा पहिला हामीले यो बुझ्नुपर्छ, संसारमा चाहे त्यो पेटै भर्नुको निम्ति किन नहोस्, सत्कर्म हामीले गरेको हुनुपर्छ, सही कर्म हामीले गरेको हुनुपर्छ। अनि यो संसारमा आएर कर्म पेट भर्नुको निम्ति मात्र बिल्कुल पनि होइन। र अब हामीले सत्कर्म पेट भर्नुको निम्ति मात्र नभएर एउटा कर्म चाहिँ के हो त भन्दाखेरि भगवान प्राप्तिको पनि कर्म छ संसारमा। र भगवानलाई प्राप्त गरे बिना यो संसारमा हामी संसारकै कुरोहरू गरेर खानु लाउनुमा मात्रै रहन्छौं भने त्यो पनि सही होइन। र भगवान प्राप्त गर्नु पनि हाम्रो एउटा मनुष्यको कर्तव्य हो, काम हो। ब्रह्मानन्द स्वामी पनि भन्नुहुन्छ, ईश्वर को जान बन्दे मालिक तेरा वही है, कर ले याद दिल से हजार में वो सही है। र ब्रह्मानन्द स्वामी पनि भन्नुहुन्छ, सबैभन्दा ठूलो कर्तव्य चाहिँ तिम्रो के हो, काम चाहिँ के हो त, कर्म चाहिँ के हो त भन्दा ईश्वरलाई प्राप्त गर्ने पनि एउटा तिम्रो काम हो। र जीवनको सुधार तब हुन्छ जब हामीले ईश्वरलाई प्राप्त गर्न सक्छौं। फेरि ब्रह्मानन्द स्वामीले भन्नुहुन्छ, जिन्दगी सुधार ले बन्दे यही तेरा काम है। जीवनको सुधार गर, यो तिम्रो कर्तव्य हो। र जीवनलाई सुधार गर्नुको निम्ति, भगवानलाई प्राप्त गर्नुको निम्ति हामीले सतमार्गको जरुरत पर्छ, सत्संगको जरुरत पर्छ, साधु सन्तको जरुरत पर्दछ। जस्तो एउटा उदाहरण हामी सबरीको उदाहरणलाई लिन सक्छौं। र सबरी हामी पाउँछौं, एउटा भीर जातको हुनुहुन्थ्यो अनि जंगलमा बसेर कन्थमूल खाएर आफ्नो जीवनलाई बिताउने हुनुहुन्थ्यो। अगर सबरीको जीवनलाई हामी निहार्छौं भनेदेखि त उहाँको भाग्यलाई हेर्छौं अनि उहाँको कर्मलाई हेर्छौं भनेदेखि उहाँको भाग्य त एउटा भीर जातमा उहाँको जन्म भएको थियो, त्यति मात्र होइन, र उहाँ एउटा अधम पनि हुनुहुन्थ्यो। र जब उहाँले सही कर्म गर्ने सोच गरेर घरबाट निक्लिनु भयो, घरबाट निक्लेर एउटा जंगलको वनवासी जीवनलाई बिताउनु भयो, बिताउँदा बिताउँदै भनेको छ नि, जब मनुष्यले सत्मार्गपट्टि लाग्छ, सत्कर्मपट्टि लाग्छ भने र सही कुरो हाम्रो अगाडि एकाएक आउँदै आउँदै जाँदछ। जब उहाँले पनि खोज्दै जानुहुन्छ जंगलमा बसेर, त उहाँले के पाउनुभयो भन्दा साधु सन्तको संगति पाउनुभयो, ऋषि मार्तनको आश्रमलाई पाउनुभयो। अब आश्रमलाई पाएर उहाँले आफ्नो कर्मलाई अझै सेवामा परिणत गर्नुभयो, आफ्नो कर्मलाई। र सेवा गर्दै गर्दै जाँदा त ऋषिको आश्रमले भगवानको चरण तक उहाँलाई प्राप्त भयो। त्यसै कारण चाहिँ भनेको छ, जीवनको सफल मार्ग सन्त शरणमा, यसैले नै पुर्याउने छ प्रभुको चरणमा। जीवनको सफल मार्ग चाहिँ के हो त भन्दा साधु सन्तको संगति हो। र साधु सन्तको संगतिले हामीलाई भगवानको चरण तक हामीलाई पुर्याउँदछ। र सबरी कर्मले महान बन्नुभयो र आजसम्म इतिहासमा सबरीको नाम आउँछ। जब उहाँले कर्म गर्दै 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 जाँदाखेरि के बता भन्दा उहाँको भाग्य आफै बन्दै बन्दै गयो। र अर्को उदाहरण हामी रामायणकै के पाउँछौं भन्दा रावणको पाउँछौं। रावण पण्डित हुनुहुन्थ्यो, ब्रह्मा ज्ञानी हुनुहुन्थ्यो, राजा पनि हुनुहुन्थ्यो, तर रावणले कर्म चाहिँ कस्तो गर्यो त भन्दा सीता हरण जस्तो कर्म। परै नारीमाथि कुदृष्टिले देख्नुको कारण, कुकर्मलाई उठाउनुको कारण अन्तिममा के भयो त भन्दा त्यत्रो ठूलो राजा
अनि शाखा सन्तानको धनी भएर पनि अन्तिममा उसको अगाडि दियो बाल्ने पनि कोही थिएन। सजनौ, र भाग्य त छ नै, भगवानले जहिले पनि हाम्रो भाग्य लेख्नुहुन्छ, तर राम्रै लेख्नुहुन्छ। किन भन्दा भगवान हाम्रो भाग्य विधाता हो। भनेको छ नि, तुम दया की सागर हो, शरणगत रखवाले हो, तुम भाग्य विधाता हो, भक्तों की हितकारी हो। त भगवान दयाको सागर हो। हमेशा हामी माथि भगवानले दया गर्नुहुन्छ। मैले अगाडि नै भनिसकेकी छु, भगवानको दया छैन भने यो मनुष्य शरीर प्राप्त हुन सक्दैन। अगाडि नै भनेको छु, भाग्य छ र भगवानको दया छ र नै मान्छेको शरीर प्राप्त भएको छ। भगवान दयाको सागर हो अनि शरणगत रखवाले हो। भगवान रामले रावणलाई के भन्नुभयो भन्दा, आज पनि त्यत्रो ठुलो कुकर्म गर्दा गर्दै पनि मेरो शरणमा आउँछ भने म उसलाई शरणगत लिन तयारी छु भनेर भगवान रामले रावणलाई भन्नुभएको थियो। अहंकारवश रावणले भगवानको शरणतर्फको कर्मलाई अपनाउन सकेन र त्यति बेला जब रावणको जीवनलाई हामी हेर्छौं भने त रावणको जीवन उसले अहंकारमय जीवनलाई बितायो र भगवान के हो भन्दा भाग्य विधाता हो र हाम्रो भाग्य बनाउने हो। कसरी बनाउनुहुन्छ भगवानले भन्दा त हाम्रो कर्मको मुताबिक हाम्रो भाग्य बनिन्छ। त्यसैकारण ठुलो भाग्य त हामीले लिएर आएको छौं र कर्म ठुलो राम्रो सत्कर्म गर्यौं भने यो मानव जीवनलाई सही लक्ष्य अनि सही गन्तव्य तक पुग्न सक्छौं भन्दै मेरो विचारलाई यही नै विराम दिँदैछु। धन्यवाद।